यदि हामीले अरुण तेस्रोलाई 25 वर्षपछि मात्र राष्ट्रघात भएको होइन भनेर नबुझेर 25 वर्ष अगाडि भएको भए त हाम्रो त उहिले तपाईको अरुण तेस्रो बनिसक्थ्यो आज बल्ल बल्ल बन्दैछ 25 वर्षपछि 30 वर्षपछि 30 वर्ष अगाडि अरुण तेस्रो मुर्दामा अनि 20 वर्ष अगाडि लोड सेडिङ मुर्दामा एउटा हाइड्रोमा चाहिँ हामी लगानी ल्याउन खोज्दैछौं त्यसमा को थियो इन्डिया थिएन चाइना थिएन तर को थियो नर्वे थियो स्वीडन थियो जर्मनी थियो वर्ल्ड बैंक थियो हाम्रो दुईटा सीमासँग द्वन्द भएका राष्ट्रको त त्यसमा लगानी नै थिएन तर हामीले त्यसलाई राष्ट्रघात भन्थिन भन्दिन्थिन लाग्यो अनि फेरि 30 वर्ष करिब गुज्रेपछि चाहिँ भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीले संयुक्त रूपमा शिलान्यास गरेर भारतको सतलज नाम गरेको कम्पनीको हातमा हुँदै गर्दा त फेरि हामीले राष्ट्रघात देखेन अनि लगानी कसरी आउँछ त्यसकारण के हो भन्दा राजनीतिक नेतृत्वले पनि यो लगानीको वातावरण बनाउनका लागि राजनीति भन्दा माथि उठेर चाहिँ परियोजनाहरूलाई सोच्नै पर्छ र मतदातालाई पनि जनतालाई पनि एजुकेट गर्नै पर्छ काठमाडौँबाट फास्ट ट्र्याक जोड्ने भनेको एउटा भारतीय कम्पनीसँग जाँदै थियो अरू तेस्रो भारतीय कम्पनीको हातमा गयो हामीलाई समस्या भयो तर फास्ट ट्र्याक भारतीय कम्पनीको हातमा जाँदै गर्दा त्यसको हिसाब यसरी निकाल्यौँ हामीले महँगो लाग्यो राष्ट्रघातको नारा सुन्नुहोस् पछाडि त्यो लगानी फिर्ता भएर गयो आज महँगो भनिएको त्यस बेलाको परियोजनाको दोब्बर लगानी अहिले खर्च हुने भयो कहाँसम्म भन्दाखेरि इन्डिसगढसम्म जोड्ने फास्ट ट्र्याक जुन नेपालमा लगानी भित्र्याउनका लागि चाहिँ यो राष्ट्रवादको विषय कहाँ कहाँ जोड्ने हो हामीले राष्ट्रवादी हौँ नेपाली हामी नेपाललाई समुन्नत बनाउँदै गर्दा धनी बन्नुपर्छ भन्ने नाममा राष्ट्रिय स्वाभिमानलाई कोही पनि बन्धक राख्न सक्दैन हामी धनी बन्नुपर्छ भन्ने नाममा कसैको सामुन्ने झुक्न सक्दैन तर सँगैमा एउटा मनोविज्ञान चाहिँ नेपालको समुन्नतिको लागि के चाहिँ भर्नुपर्ने भएछ भन्दाखेरि भने हामीले जित्नु बाँकी छ भन्ने कुरा भर्नुपर्ने भएको छ हामीलाई सानोदेखि के बुझाइयो भने वीर गोर्खाले हो तिमीले जितिसकेको छौ यो सत्य होइन हामीले जित्न बाँकी छ 1816 सुगौली सन्धि हुँदै गर्दाखेरि हामीले इस्ट इन्डिया कम्पनीसँग हारेको हामीले हारेको दस्तावेज लेखेको त्यो दार्जिलिङ हाम्रो थियो टिस्टासम्म हाम्रो थियो कुमाऊ हाम्रो थियो गढवाल हाम्रो थियो देहरादुन हाम्रो थियो तर त्यो भूभाग हारेको कुरालाई हामीले 1816 सुगौली सन्धिमा स्वीकार गरिसकेर स्कुलमा चाहिँ के पढाइयो बालबालिका रहेका विश्वप्रकाश सरलाई विश्वप्रकाश वीर गोर्खालीको देश हो संसारमा यस्तो पनि भन्छन् कि अरू देशको सैनिक सुन्दै गर्दा डर लाग्दैन तर जब गोर्खाली सैनिकको नाम सुनिन्छ मेरो मुटु काप्छ भनेर शासकहरूले भन्छन् बुझ्यौ भनेर बुझाइयो हामीलाई त यस्तो बजार बनाइयो कि बाबा भाइ लड्न त कोही दुनियाँसँग बाँकी नै छैन लड्ने आपसमै हो तर यथार्थ त्यो थिएन 1816 हामी हारेका थियौँ त्यसैले नेपालमा लगानी भित्र्याउनुपर्छ भन्दै गर्दा सुशासन बनाउने सुशासन बनाएर वातावरण बनाउने वातावरण बनाएर एउटा राष्ट्रवादी लहर एउटा मनोविज्ञान देशभक्तिको मनोविज्ञान बनाउन जरुरी छ कि संसारभरिका लगानीकर्ता आऊ नेपालको सम्मान र स्वाभिमानलाई असर नपर्ने गरी आऊ यो देश बनाएर देखाउँछौँ हामी तिमीलाई लगानीको अवसर दिन्छौँ हामी तिमीलाई सँगसँगै सहकार्य गर्छौँ र दुनियाँमा हामी बनेर बनाएर यो देशलाई देखाउँछौँ भन्ने मनोविज्ञान जरुरी छ जापानीहरू हारेकै थिए तर उनीहरूले के गरे भन्दा हिरोसिमा र नागासाकीको कथालाई हृदयमा कहीँ राखी छोडेर त्यही अमेरिकी जर्नलले छोडेर गएको एउटा पन्नाभित्रको कुरालाई संविधानका रूपमा चाहिँ मुलुकले कुनै संविधान सभाबाट नलेखिकन आज जापान संसारको अस्तिसम्म त्यस्तो अर्थतन्त्र चिनले नाग्न रहेछ त्यस कारण नेपाल देशले के भने यो लगानीको सन्दर्भ तपाईँले उठाउनु भएको चाहिँ प्रश्न छ यो पुस्तकभित्र जाँदै गर्दा देश बनाउनका लागि सुशासन नभइकन वैदेशिक लगानी आउँदैन भन्दा सुशासनले खोज्ने वातावरणको विषय मैले थोरै छोटोमा जोडेँ अर्को प्रशासनिक झन्झटको कुरो पनि जोड्नु भएको छ अफ्रिकाको एउटा डेङ्गोटे नाम गरेको कम्पनी छ सिमेन्टको ठुलो उत्पादक मानिन्छ नेपालमा आयो अब यतै दर्ता गर्न जा उतै दर्ता गर्न जा यता कमिसन उता दाहिनेपट्टि देब्रेपट्टि उत्तरपट्टि पश्चिमपट्टि ओल्लोकोटा पल्लोकोटा भन्दै मूल ढोकाबाट निक्लेर ऊ हिँडिदियो अब यो झन्झटको अन्त्य गर्नु पर्यो बाहिरबाट लगानी ल्याउने भन्दै गर्दा हाम्रै नेपालीहरूलाई आगलो लगाइराखेर बल्ल अहिलेको नागरिकता विधेयकले गएर अवश्य नेपाली नागरिकताको व्यवस्था गर्यो नभए आगलो लगाएर आऊ संसारभरिका नेपालीहरू लगानी गर भन्ने अनि उनको सम्पत्तिको सुरक्षा हुन्छ कि हुँदैन उसको यहाँ नेपालमा आउँदै गर्दाखेरि एयरपोर्टमा उसलाई भिसा पनि लिनुपर्ने हो कि आफ्नै देशमा चाहिँ गएर अवश्य नेपाली नागरिकता बनाइसकेपछि अहिले वास्तवमा त्यो हल भएको छ भ्रष्टाचारको विषयलाई अहिले गम्भीरतापूर्वक राष्ट्रले चिन्तन गरिरहेको छ छलफल गरिरहेको छ अहिलेको सरकारलाई बधाई पनि दिनुपर्छ कि कहीँ कतै कुनै दबाव र प्रभावमा नपरिकन भ्रष्टाचारको फाइल खोलेर अगाडि बढ्नुपर्छ भन्ने जनताको आकाङ्क्षा बहुजन बढिरहेछ संसदमा उभिएर बोल्दै गर्दा पनि मैले भनेको थिएँ यो भुटानी शरणार्थी प्रकरणको फाइल खोलेपछि सरकार फाइल मात्रै होइन आवश्यक पर्ने फायर खोलेर अगाडि जानुपर्छ भनेर भनेको म आफैले पनि बोलेको मलाई सम्झना छ
र अहिले त्यो दिशातर्फ सरकार जादै गर्दाखेरि एउटा गम्भीर प्रश्न उठाउनु भएको छ दिवेशीले पुस्तकमा 128 नम्बर पृष्ठमा भ्रष्टाचार के केन्द्रीकरणबाट विकेन्द्रीकरणतर्फ जादै छ हिजो एक ठाउँबाट केन्द्रमा अझै भन्दै गर्दाखेरि एउटा पुस्तकको नवरात सुवेदीको पुस्तकको उद्धृत गर्नु भएको छ उहाँले नवरात सुवेदीले आफ्नो पुस्तक इतिहासको कालखण्ड नवरात सुवेदी भनेर तपाईहरु जान्नुहुन्छ पञ्चायत कालको उच्च ओधामा राष्ट्र पञ्चायतको अध्यक्ष समेत भइसक्नु भएको उच्च ओधाको व्यक्तित्व रामेछापको उहाँले इतिहासको कालखण्ड भन्ने पुस्तकमा के लेख्नु भएको छ भन्दाखेरि भने स्विजरल्यान्डको एउटा ओमेगा भन्ने कम्पनी नेपाल आयो र उले के भन्यो भने नेपालमा ओमेगा घडीको फ्याक्ट्री खोल्छु भन्यो उले सस्तोमा यहाँको मेन पावर लाएर होला अथ स्विजरल्यान्डले नेपाल पनि आफ्नो देश जस्तै भौगोलिक अवस्थाको हेरे होला टोनी हेगनरले आएर जिरीमा त्यत्रो बनाएको तपाईँहरू जान जानुभयो दोलखा भन्ने देख्नुहुन्छ देख्यो होला 2038 सालमा त्यो बेलामा आएर ओमेगा कम्पनीले नेपालमा फ्याक्ट्री खोल्छु भन्दै गर्दाखेरि त्यो पुस्तकको उद्धृत गरेर भन्नुभएको छ तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले चाहिँ आधा सेयर निशुल्क दिनुहोस् भन्ने कुरो माग राखेपछि फर्केर गएछ भन्छ हिजो कहाँ थियो भन्दा भ्रष्टाचारको केन्द्र एक ठाउँमा थियो दरबारमा चाहिँ दरबारका कोही मान्छे दुईजनाले गर्दाखेरि चारजनाले गर्दा हुन्थ्यो यो पुस्तकमा उहाँले उद्धृत गर्नुभएको छ अहिले कतै दरबारबाट सिंहदरबारबाट सात प्रदेशबाट स्थानीय हुँदै एकदम बडा सङ्घीयता सँगसँगै विकेन्द्रीकरण सँगसँगै घोडा चढेर चाहिँ भ्रष्टाचार पनि कहीँ विकेन्द्रीकरण त भइरहेको छैन भनेर उहाँले उठाउनु भएको छ त्यसैले यो प्रश्नमा मलाई के लाग्छ भन्दाखेरि भने बाहिर होस् भित्र होस् हामीले बोलेरै प्रहार गरेरै तथ्यहरू ल्याएरै जाने हो बोल्दै गर्दा समस्या के छ यहाँ बोल्दा सजिलो छ त्यो संसदमा बोल्नु पऱ्यो भने बडा विचार गरेर बोल्नुपर्छ शेरबहादुर देउवाको पालामा भएका भ्रष्टाचार भन्दा कतै मान्यो म लगायतकै साथीहरू काङ्ग्रेस उठ्ने हो कि केपी ओलीको पालामा भएको भ्रष्टाचार भन्दै गर्दा उठिहाल्नुको साथीहरू अस्ति महालेखाको प्रतिवेदनको 59 प्रतिवेदनले के भन्यो भन्दाखेरि भने सुनको जलारी राख्दै गर्दाखेरि त्यहाँनिर गडबडी भएको छ भने महालेखाको प्रतिवेदनले भन्छ तर संसदमा एउटा सांसदले उभिएर बोल्ने बित्तिकै संसद घेराउ भएर त्यसपछि त्यो फिर्ता लिन लाएर प्रधानमन्त्रीले होइन यो भनेर भन्नुपर्ने अवस्था त्यसैले कसैको पनि पालामा भएको भन्नु भनेको फलानाले नै गर्नु भनेको होइन शेरबहादुर देउवाको पालामा भन्नु केपी ओलीको पालामा भन्नु कमरेड प्रचण्डको पालामा भन्नु त्यो पालामा नभन्ने कसको पालामा भन्ने त विश्वप्रकाशको पालामा भन्ने मेरो पालामा पनि भन्ने दिन आउला नि त भविष्यमा त्यो दिन मैले के गर्नु भन्न पाइँदैन किनभने अस्ति नै संसदको रेकर्डबाट हटाइयो भने त्यो मिल्दैन त्यसकारण भ्रष्टाचारको सन्दर्भमा संसदमा उभिएर सांसदले बोल्न चाहन्छन् भने दिल खोलेर आफ्नो दलको कुराभन्दा पनि माथि उठेर बोल्न पाउनुपर्छ र बाहिर नागरिकले बोल्न बोल्न पाउनुपर्छ त्यो भयो भने बल्ल के हुन्छ भन्दाखेरि भने हामी त्यसलाई हल गर्ने कुरामा चाहिँ गम्भीरतापूर्वक जान सक्छौँ अब यसको अगाडि समस्यावाला पाटो त थुप्रोहरू तपाईँले राख्नु भएको छ म त्यसमा यति नै गएँ अब म टुङ्ग्याउनेतर्फ जाँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ परिच्छेद 5 मैले हिजो बेलुका पढ्दै गर्दाको परिच्छेद 5 है अहिले फेरि तपाईँले थपथप गरेर ल्याउँदै गर्दा परिच्छेद कतिको थाहा छैन तर त्यसमा के भनिएको छ भने सुधारका केही उपायहरू भनिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु दिवेशजीले एउटा मैले 70 सालको निर्वाचन लड्दै गर्दा एउटा कन्सेप्ट भनेको थिएँ यो एक्जिट पोलिसी भएन सिंहदरबारमा आउने ढोका चाहिँ छ निक्लिने ढोकै छैन भन्नुको मतलब चाहिँ के भने कोही पनि आएर सांसद बन्ने मन्त्री बन्ने प्रधानमन्त्री बन्ने कतिपटक बन्ने टुङ्गै छैन भन्या बने छोड्नु नछोड्नु भन्दाखेरि पनि छोड भनेर संविधानले कानुनले विधिले नियमले कहीँ भनेकै छैन म बसिरहन्छु भन्ने खालको जुन मनोविज्ञान छ त्यसलाई सम्झेर 70 सालमा मैले चुनाव लड्दै गर्दा के भनेको थिएँ भने अब एक्जिट पोलिसी चाहिन्छ र 72 सालको साउनको 16-17 गतेतिर मैले कान्तिपुर दैनिकमा एउटा चाहिँ तपाईँको लेख लेखेको थिएँ लेखको शीर्षक थियो जङ्गबहादुर बन्ने रहरको मलान भन्ने त्यसमा मैले उल्लेख गरेको थिएँ एक्जिट पोलिसी चाहिँ त्यो भनेको 1, 2, 3, 4 त्यो भनेको एकपटक राष्ट्रपति हुन पाइन्छ दोहोऱ्याएर यदि गणतन्त्र आउँदै गर्दा नै हामीले राष्ट्रपति एकपटक मात्रै पाउने भने बन्न पाइन्छ शपथ ग्रहण एक पाइन्छ दोहोऱ्याएर पाइँदैन भनेको भए अहिले रामचन्द्र पौडेल कतिऔँ राष्ट्रपति बन्नुहुन्थ्यो तपाईँहरूलाई थाहा छ 5 राष्ट्रपति बन्नुहुन्थ्यो विद्या भण्डारी पहिलो दोस्रो पनि उहाँ नै बन्नु दोस्रोचोटि शपथ ग्रहण गर्नु अनि तेस्रो भन्नुपर्नेमा रामवरण यादव पहिलो दोस्रो पनि उहाँ नै भन्नु विद्या भण्डारी तेस्रो भन्नुपर्नेमा दोस्रो भन्नु अनि विद्या भण्डारीको ठाउँमा उहाँले नदोहोऱ्याएर चौथो भन्नुपर्नेमा चौथो पनि पटक पनि शपथ ग्रहण उहाँले गर्नु अनि रामचन्द्र पौडेलमा आउँदाखेरि हामी 5 पाउनुपर्नेमा हामी तेस्रो पाउँदैछौँ त्यसैले अब हामीले यो विषय मैले लेख्दा पनि लेखेँ आज उहाँले बुकमै एकदम महत्त्वपूर्णसँग यदु
एदुतिजा भनेर एउटा सिद्धान्तकै रूपमा यसलाई विकसित गरौँ भनेर उहाँले लेख्नु भएको छ तपाईलाई म सम्मान छ हृदयदेखि अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँ हामीले अब छलफल पनि लिएर जानुपर्छ नभए कस्तो छ भन्दाखेरि भने सबभन्दा सजिलो दलहरूलाई के रहेछ भने यसो दृष्टिकोण भए जस्तो भयङ्कर भिजन भए जस्तो देखाउनलाई के भनिदिने भन्दा होइन प्रत्यक्षमा गइदिउँ हिजो नेकपा एमालेलाई पनि लाग्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यसपछि माओवादीलाई लाग्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति ए बाबा एउटाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अर्कोले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेपछि देशको 8-10 अरब खर्च गरेर दुईटा संविधान सभा खर्च गरेर हामीले शासकीय स्वरूप टुङ्गो लगाएको होइन जनताको विवेकले सांसद छान्ने सांसदको विवेकले प्रधानमन्त्री छान्ने प्रधानमन्त्रीले ठिक गरे काम गर्छन् ठिक नगरे उनलाई ठिक पारिन्छ भन्ने हामीले व्यवस्था रोजेको होइन त्यो रोजिसकेपछि फेरि हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो यो गर्यो भने चाहिँ तपाईँको भिजन जस्तो देखिन्छ भने त्यो भिजन होइन त्यो भड्काउ मात्रै हुन्छ त्यसैले भिजन बनाउँदै गर्दा के बनाऊ भन्दाखेरि पुराना दल हौ नयाँ दल हौँ सबैले एउटा कुरा कमिटमेन्ट गरौँ अब छलफल पार्लियामेन्टमा विषय प्रवेश गरौँ मैले मेरो दलको नीति अधिवेशनमा पनि प्रस्तुत गर्छु पार्लियामेन्टकै मञ्चमा रोस्टममा उभिएर पनि प्रस्तुत गर्छु कि एकपटक राष्ट्रपति भएपछि अब नदोहोऱ्याउने सिस्टममा जाउँ दुईपटक प्रधानमन्त्री भएपछि तिन पटक नपाउने बनाऊ तिन पटक मन्त्री भएपछि चार पटक नदिने बनाऊ चार पटक सांसद भएपछि विदा लिने सिस्टम गरौँ यो देशमा धेरै मानिसहरू एक से एक योग्य मानिसहरू छन् जतिसुकै योग्य व्यक्तित्व होस् दुई पछाडि तिन भन्नुभयो अब यही कुरो पहिले बनाइदिएको भए अहिले मलाई पनि त मेरो पार्टीभित्र सजिलो भइरहन्थ्यो मेरै सभापतिले अब त एक बाजी भन्नु नभन्ने अवस्था बन्थ्यो त्यसैले म कुनै व्यक्तिमा जान चाहन्न व्यक्तिको बारेमा व्यक्तिलाई दिइएको स्वतन्त्रता बमोजिम कसैले योग्यता राख्नुभयो यति पटक बन्नु उति पटक बन्नु तर व्यक्ति जतिसुकै योग्य होस् नेपाल देश बनाउनका लागि 101 योग्य व्यक्तित्वहरू राजनीतिभित्र होला राजनीति बाहिर प्राध्यापनमा हुनुहोला डक्टर गएर काम गर्दै हुनुहोला इन्जिनियर हुनुहोला सात समुद्र पार हुनुहोला यो देश बन्नुपर्छ भन्ने तडपन यो देश बनाउन सकिन्छ भन्ने एउटा हुटुटी बोकेर चाहिँ संसारको कुना कुनामा भएको मानिसले निश्चित समय मात्रै काम गर्न पाउने तिमी जतिसुकै योग्य हो 1, 2, 3, 4 एकपटक प्रधानमन्त्री एकपटक राष्ट्रपति बन दुईपटक प्रधानमन्त्री बन तिनपटक मन्त्री बन चारपटक सांसद बन त्यसपछि नमस्कार गरे घरजम गर्नतिर लाग आफ्नो परिवारलाई समय दिए भन्ने कुरा चाहिँ वास्तवमा अब शासकलाई सुधार्नको लागि शासनलाई सुधार्नको लागि जरुरी छ र यो विषय पनि वास्तव महत्त्वपूर्णसँग यसलाई उल्लेख गरेर चाहिँ गर्नुभएको छ दिवेशीले दिवेशीलाई यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र सुधारको उपायमा यसरी बदलौँ शासक शासन सुधारमा यसरी गरौँ पहल भ्रष्टाचार निवारण ऐन यसरी गरौँ संशोधन सम्पत्ति शुद्धिकरण विभागको यसरी गरौँ पुनर्संरचना उहाँले लेख्दै गर्दा दलमुक्त संवैधानिक परिषद यसरी बनाऊ निजामती मुक्त अख्तियार यसरी बनाऊ भन्ने कुराहरू उहाँले उल्लेख गर्नुभएको छ त्यसरी समग्रतामा यो पुस्तक सही समयमा चाहिँ आएको छ यसको लागि धन्यवाद दिन चाहन्छु देशले लिएको नीति सही छ तर नीति सही भएर मात्रै जनताको नियति बदलिँदैन जनताको नियति बदल्नका लागि नीतिसँगै थिति बदल्नुपर्छ नीति र थितिसँगै नियत पनि बदल्नुपर्छ त्यो विषयमा यो पुस्तकले कहीँ न कहीँ घचघच्याएको छ र घचघच्याउँदै गर्दाखेरि अन्त्यमा छोटोमा टुङ्ग्याउँदै गर्दा तपाईँले उठाएको विषयबाट उद्धृत गरेर भन्न चाहन्छु निर्धारित समयमा पुल बनेन भ्रष्टाचार हो कि होइन निर्धारित समयमा तोकिएको समयभित्र पुल बन्दैन त्यो भ्रष्टाचार हो कि होइन एक निर्धारित समयमा पुल बन्यो तर कमसल बन्यो त्यो भ्रष्टाचार हो कि होइन दुई अनि लहरमा कहीँ यतै कुनामा बजेट उतै कुनामा बजेट आफ्नो रुचिअनुसार खनाइयो भने त्यो भ्रष्टाचार हो कि होइन संसदमा उभिएर बोल्दै गर्दा पनि मैले भनेको थिएँ एउटा गरिब राष्ट्र सिमराबाट भैरवा ल्यान्ड गर्नुहोस् पोखरा ल्यान्ड गर्नुहोस् या निजगढमा पन्ने भनेको एयरपोर्टमा ल्यान्ड गर्नुहोस् या काठमाडौँ ल्यान्ड गर्नुहोस् आकाशमा उड्दै गरेको संसारको पल्लो कुनाबाट आएको जहाजलाई सिमराको आकाश नेपालमा इन्ट्री गर्ने जुन रुट हो त्यो रुटबाट 12 मिनटभित्रमै चारैवटा एयरपोर्ट पुग्न सकिन्छ एउटा गरिब राष्ट्रमा एउटा विद्यार्थी 12 कक्षाको प्रवेश पत्र लिन जाँदा नाम जितबहादुर लिएको मान्छेले जिन्दगी हारेर गयो अस्ति भर्खर सबै साथीहरूका सामान्य तिम्रो पैसा तिरिसकेको छैन भन्दा 3,000 भन्दा कम रुपियाँ तिर्न नसकेको कारण उसले प्रवेश पत्र नपाउँदा साथीहरूको सामान्य अपमानित हुँदा उसले हार गर्यो आत्महत्या अनि हामी अरबौँ अरबको चाहिँ एयरपोर्टहरू बनाउँदै गर्दाखेरि कति जरुरी कहाँ थियो भनेर किन सोच्दैन त्यो भ्रष्टाचार हो कि होइन पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवमा किन चाहियो भैरवमा बन्दै गर्दा पोखरामा किन चाहियो पोखराबाट नवलपरासीको भूमितिर 65 किलोमिटर जतिको फास्ट ट्र्याक जोडिदिएको भए त्यो दुईवटा एयरपोर्ट नजिक बन्थ्यो कि बन्दैन अब कसलाई कसलाई दोष लगाउँ
बितेको 15-20 वर्षमा हामी को सरकारमा छैनौ मेरो पार्टी सरकारमा छैन मेरो नेताहरूलाई मैले छोड्दियो कसरी एमालेका मित्रहरु दोषी हुनुहुन्न कसरी सबभन्दा बढी यो अवधिमा गणतन्त्रपछि त सबैभन्दा बढी अवधि त एमालेका मित्रहरु हुनुहुन्छ त्यसपछि हामी छौ त्यसपछि माओवादी छ त्यसकारणले मैले यो किन उठाएको भन्दाखेरि भने यदि अब फेरि लहरको आयोजना हामी बनाउँछौ अनि लहरको भरमा लगेर पैसा चाहिँ तपाईको चाहिँ हामी फसाउँछौ केमा भन्दाखेरि महँगो परियोजनामा अनि देशलाई ऋणमा डुबाउँछौ भने त्यो भ्रष्टाचार मात्र हैन त्यो राष्ट्रघात हुन्छ तपाईलाई सम्झना होला टुङ्ग्याउँदै गर्दा भन्नु हम्मन टोटा सर्च गर्नुको गुगलमा भने आउँछ श्रीलंकाले ऋण लिदै गर्दाखेरि एयरपोर्टमा बन्दरगाहमा हाइवेमा ग्यास पाइपलाइनहरुमा यसरी ऋण अन्धाधुन्ध लियो त्यसले तिर्न नसकेपछि हम्मन टोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलंकाको झण्डा उतारी राखेर डेट ट्र्याकमा परेपछि उले 99 इयर्सको लागि चीनमा हस्तान्तरण गरे त्यो दृश्य देखेपछि इमरान खान पूर्व क्रिकेटर जब पाकिस्तानमा प्रधानमन्त्री बन्नुभयो उहाँले करिब 1700 किलोमिटर लामो एउटा बाटो राजधानीबाट जाने बाटोको लागि लिदै गरेको अमेरिकी डलरलाई 40% रिड्युस गर्नु त्यही श्रीलंकाको घटना देखेपछि माथिर मोहम्मद 94 इयर्समा जब अन्तिम पटक त्यो देशको प्रधानमन्त्री बन्नुभएको थियो उहाँ चीनको भ्रमणमा जानुभयो प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई र अर्थमन्त्रीलाई भेट्नुभयो र बाहिर निक्लेर उहाँले चाहिँ घोषणा गर्नुभयो मभन्दा अघिल्लो सरकारले दुईवटा ग्यास पाइपलाइन र तल्लो तटीय रेल लिंकको लागि लिन लागेको ऋणलाई रद्द गर्ने घोषणा गर्दछु भन्नु कल्ले मलेसिया जसले 5 लाख नेपालीलाई अहिले पनि रोजगारी दिइराछ उ त्यसरी डराउँछ अनि हामी आजको लागि मात्रै लिने ऋण अनि आज मेरो छोरा या छोरी तपाईको छोरा या छोरी नाति नातिनाको पालामा नेपालको कुनै भूगोलबाट नेपालको झण्डा उतारी राखेर डेट ट्र्याकमा परेर अनि त्यसपछि 99 इयर्सलाई अमेरिकालाई भारतलाई चाइनालाई कुनै पनि देशमा हामीले दिउ भने त्यो भ्रष्टाचार हुन सक्दैन के त्यो सुशासन हुन्छ कि त्यो राष्ट्रघात हुन्छ त्यसैले अहिले यो पुस्तकले उठाउँदै गर्दाखेरि शासन र शासकको सन्दर्भमा उठाउँदै गर्दाखेरि भाइबल प्रोजेक्टमा मात्रै जाऊ गर्न सकिने परियोजनामा मात्रै जाऊ अनि राजनीतिक नेतृत्वलाई रिफ्रेस गर्ने गरी राजनीतिक नेतृत्वको एक्जिट पोलिसी पनि बनाएर जाऊ अख्तियार जस्ता निकायहरू जसलाई सूर्यनाथ उपाध्यायज्यूले नेतृत्व गर्नुभयो अख्तियार भ्रष्टाचार निवारण 2059 थियो अपुरो छ अब त्यसको खोजी अब त्यसको नयाँ बनाउनु जरुरी छ अहिले संसदमा विचाराधीन हुने क्रममा छ त्यस्तै हिजो अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 भन्यो त्यसले अलिकति शक्तिशाली बनायो अब तीन ऐनहरूलाई पनि कठोरतापूर्वक लिएर जान जरुरी छ र कुनै पनि दलले आफ्नो कोही पनि नेता भ्रष्टाचारको केसमा पर्नुहुन्छ भने अदालत छ यो देशमा यो मञ्चमा उभिएर होस् एकाडेमीमा या संसदको रोस्टरमा उभिएर मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ फसाउन खोजिँदैछ हामी कसैले भन्न पाउँदैन यो देशमा कानुन छ यो देशमा संविधान छ यो देशमा अख्तियार छ यो देशमा अदालत छ र तिनले भन्ने हो कि तिम्रो दलको नेता निर्दोष हुनुहुन्छ लिएर गएर पार्टीमा नेता सेमाले माओवादी जस्ता सबै राजनीतिक दलले कसैको प्रतिरक्षा नगर्ने र कोही पनि निर्दोष नफसुन् र कोही पनि दोषी नउम्किन् भन्ने मनोविज्ञान बनाउनु पनि सुशासनतर्फको एउटा कदम हुन्छ